विपद र विकासका साथमा हिमालय कन्जर्भेसन ग्रुप, पुलचोक, ललितपुर। डिजाइन प्रोलिङ्क प्राइभेट लिमिटेड, कुपन्डोल 10, ललितपुर। जिल्ला विकास समितिको कार्यालय, धादिङ। नमस्कार, कार्यक्रम विपद र विकासमा तपाईलाई हार्दिक स्वागत छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा समर्पित यो कार्यक्रममा हामी विपद, त्यसको न्यूनीकरण, व्यवस्थापनका साथै दिगो विकासका आधारहरूबारे सामग्रीहरू प्रस्तुत गर्छौं। माघ 2 केही दिन अघि मात्र सकिएको छ। सदाको माघ 2 झैं यसपटक पनि हामीले भूकम्पीय सुरक्षा दिवसका रूपमा यो दिनलाई मनाएका छौं। सरकारी निकायदेखि भूकम्पका क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्था समेतको सहभागितामा भएको कार्यक्रममा भूकम्पबाट बच्ने उपायका विविध आयामबारे सामग्रीहरू प्रस्तुत गरिएको थियो। कार्यक्रमको पहिलो खण्डमा हामी भूकम्प सुरक्षा दिवसका अवसरमा प्रस्तुत गरिएका विभिन्न जनचेतनामूलक सामग्रीहरू, कार्यक्रममा उपस्थित सरकारका उपप्रधानमन्त्रीदेखि विभिन्न सरकारवालाहरूले व्यक्त गरेका धारणा र आगामी दिनमा गर्नुपर्ने उपायबारे रिपोर्ट प्रस्तुत गर्छौं। गत बुधबार राजधानीमा 17औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। नेपाल सरकार गृह मन्त्रालयको आयोजनामा भएको भूकम्प सुरक्षा दिवसमा झण्डै 80 वर्ष पहिले गएको महाभूकम्पमा परि ज्यान गुमाएकोहरूको सम्झना गर्दै आगामी दिनमा भूकम्प गए त्यस्तो क्षति दोहोरिन नदिन सुरक्षित बसोबासको विकास गर्ने प्रतिबद्धता सबै क्षेत्रबाट व्यक्त भएको छ। नेपाल अझ त्यसमा पनि काठमाडौँ उपत्यका भूकम्पीय दृष्टिकोणले विश्वमै उच्च जोखिममा छ भन्ने कुरा अब धेरैलाई थाहा भइसकेको हुनुपर्छ। तर जानकारी हुँदा हुँदै पनि अव्यवस्थित शहरीकरणले जोखिम बढाएको भन्दै कार्यक्रममा उपस्थित सरकारका प्रतिनिधिले नै चिन्ता व्यक्त गरेका छन्। भूकम्प सुरक्षा दिवसका अवसरमा राजधानी सहित देशैभर बुधबार विभिन्न औपचारिक सभा समारोह भए। तर अधिकांश प्रयास औपचारिकतामै सीमित भएको स्वयं सरकारकै स्वीकारोक्ति देखियो। दुःख लाग्छ कि यति जोखिमपूर्ण अवस्थाको ठाउँमा हाम्रा पूर्वाधारहरू बेथिती ढंगले, मनमोजी ढंगले बनेका छन् र हामीले जतिसुकै कानून बनाए पनि, कार्यविधिहरू बनाए पनि, आह्वान गरे पनि तिनी सबलाई तोड्दै गइएको छ। र यदि 90 सालको भुइँचालो फेरि हामीले भोग्नु पर्यो भने यस्तो लाग्छ कि यो संसारको सबभन्दा दुःखद घटना बेहोर्ने नेपालको क्षेत्र यो राजधानी हुन सक्नेछ। बुधबार बिहान भूगोल पार्कमा रहेको स्तम्भमा विक्रम सम्वत 1990 को महाभूकम्पमा परि ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरियो। उता दिउँसो काठमाडौँकै कीर्तिपुरमा मूल समारोह भयो। मूल समारोहमा सरकारका तर्फबाट उपप्रधान एवं गृहमन्त्री वामदेव गौतम सहित अर्का उपप्रधानमन्त्री प्रकाशमान सिंह र शहरी विकास मन्त्री डाक्टर नारायण खड्का पनि सहभागी थिए। तर भूकम्पको जोखिम कम गर्ने विषयमा सबै जानकार भए पनि सरकारले बनाएका सुरक्षित मापदण्डहरू लागू नहुँदा मन्त्रीहरू नै दिक्क देखिन्थे। शहरी विकास मन्त्री नारायण खड्का भूगर्भीय अवस्थितिका कारण नेपाल जुनसुकै बेला पनि भूकम्पको मारमा पर्न सक्ने भन्दै भइरहेका भवनमा जोखिम न्यूनीकरण गर्ने र नयाँ भवन बनाउँदा मापदण्ड पूरा गरी सहयोग गर्न आग्रह गर्नुहुन्छ। मानवीय क्षति हुने भनेको यी भवनहरू भत्किएर भवनका दलिनहरू, भवनका यसका पर्खालहरू ती खसेर हामीलाई क्षति पुर्याउने हो। त्यसकारण हामीले भवनको मापदण्डलाई अझ बढी व्यवहारिक, अझ बढी दक्षताका साथ लागू गर्नको लागि, अझ बढी यसलाई वैज्ञानिक बनाउनको लागि पनि हामी अगाडि बढिरहेका छौं। अहिले खास गरी जापान यो प्रविधिमा धेरै अगाडि बढिसकेको छ
उपलब्ध प्रविधिलाई पनि हामीहरूले लिएर अगाडि बढ्ने हो र यी भइरहेका भवनहरूलाई अंग्रेजी भन्छ रेट्रोफिटिङ गराएर भए पनि यिनीहरूलाई जोखिमको न्यूनीकरण गर्दै प्रतिरोधात्मक बनाउने त्यो लक्ष्यका साथ पनि हामीहरू अगाडि बढिरहेका छौं। काठमाडौँमा बढ्दो शहरीकरण सँगै भवन निर्माणको गति बढ्दो छ, तर सुरक्षा मापदण्डमा त्यति ध्यान दिएको पाइँदैन। विनाशपछिको सतर्कता पश्चाताप बाहेक केही नहुने भएकाले आजै सजग भए भोलिको ठूलो क्षति रोक्न सकिने उप प्रधानमन्त्री सिंहको आग्रह थियो। भविष्यमा आइपर्न सक्ने विपत्ति विरुद्ध आजै सजग र सचेत हुनु बुद्धिमानी ठहरिन्छ। विनाश पछिको सतर्कता पश्चाताप बाहेक केही नहुने भएकोले क्रमबद्ध रूपमा पूर्व तयारी गर्नु आजको अपरिहार्य आवश्यकता हो। आजको सानो होशियारीबाट भोलिको सुन्दर भविष्य लथालिङ्ग हुनबाट जोगाउन सकिन्छ। त्यसकारण यस विषयमा प्रत्येक वर्ग र समुदाय सचेत हुनु आवश्यक छ। सरकारले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको भन्दै उप प्रधानमन्त्री गौतमले भूकम्पको जोखिमबारे थाहा पाएर पनि सुरक्षा उपाय नअपनाउने गलत संस्कृति बसिरहेकोमा दुःख व्यक्त गर्नुभयो। सरकारी, गैर सरकारी, निजी क्षेत्र सहित आम जनता एकजुट भए मात्र क्षति न्यूनीकरण सम्भव भएकाले सुरक्षित निर्माणमा ध्यान दिन उहाँले आग्रह गर्नुभयो। नेपाल सरकार सम्पूर्ण निजी क्षेत्रलाई आफ्नो लगानीमा रहेको बहुप्रकोपीय जोखिमको लेखाजोखा गरी जोखिम न्यूनीकरणको उपाय अवलम्बन गर्न म आज विनम्रतापूर्वक र गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु। भूकम्प लगायत विपद जोखिमको न्यूनीकरण वर्षको एकपटक बनाउने औपचारिक दिवसबाट मात्र सम्भव हुँदैन। यो विषयलाई आम जनमानसमा पुर्याउन विद्यालयदेखि उच्च शिक्षासम्मको पाठ्यक्रममा समावेश गर्न यो कार्यलाई निरन्तरता दिन जरुरी छ। भवन संहिताको परिपालनाका लागि मुलुकका सबै विश्वविद्यालय अन्तर्गत सञ्चालित इन्जिनियरिङ विधाको अध्ययनमा यो विषय समावेश गरी नियमित पठन पाठन सुरु गर्न सबै विश्वविद्यालयलाई सरकार आह्वान गर्दछ। यसै त भूकम्पको उच्च जोखिममा रहेको काठमाडौँमा पछिल्लो समयमा बन्दै गएका भवनहरूले जोखिम थप्दै गएका छन्। केही सरकारी अस्पताल र विद्यालय भूकम्प प्रतिरोधी भए पनि निजी क्षेत्रको ठूलो लगानी भूकम्पीय जोखिमयुक्त छन्। त्यसैले भूकम्पबाट हुन सक्ने सम्भावित क्षति कम गर्न सरकारले घोषणा गरेका खुला क्षेत्र सहित अन्यत्र समेत खुला क्षेत्रको विकास र भवन संहिताको पूर्ण पालनामा गम्भीर बन्नै पर्छ। त्यसका लागि सरकार, निजी क्षेत्र, सर्वसाधारण सहित सबै सरोकारवालाले भूकम्प प्रतिरोधी निर्माण र भूकम्प सुरक्षा बारे सामूहिक प्रयास थाल्नुपर्छ। अन्यथा औपचारिकता पूरा गर्न मात्र मनाइने भूकम्प सुरक्षा दिवसको कुनै अर्थ हुँदैन। के तपाईँ कुनै आयोजनाको तयारीमा हुनुहुन्छ? जलविद्युत, पुल, सडक वा भवन डिजाइनदेखि निर्माणसम्मको सम्पूर्ण कन्सल्ट्यान्ट सेवाका लागि डिजाइन प्रोलिङ्क प्राइभेट लिमिटेड, कुपण्डोल 10 ललितपुर, सम्पर्क 526 1548। दर्शकहरू, नेपाल भारतीय प्लेट र तिब्बती प्लेटको बीच भागमा अवस्थित छ। पृथ्वीमा सामान्यतया दुईवटा प्लेटहरू बीचको आपसी टकराव एवं घर्षणका कारण भूकम्प जाने गर्दछ। भारतीय र तिब्बती प्लेटको बीचमा निरन्तर भइरहेको आपसी टकरावका कारण यहाँ भूकम्पको सधैँ खतरा छ। हामी कहाँ भुइँचालो गएपछि बस्ने उपायका बारेमा बढी चर्चा गरिँदैछ, जबकि भूकम्प आफैले कसैको ज्यान लिँदैन। यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने भूकम्पका कारण पृथ्वीमा उत्पन्न हुने कम्पनलाई थेग्न नसक्ने मानव निर्मित संरचनाहरू नै मानवीय र अन्य धनजनको क्षतिका कारण हुन्। भूकम्प जाँदा कमजोर, अति अग्ला एवं पुराना भवन एवं संरचनाहरू ढल्ने तथा भत्किने खतरा हुन्छ। त्यसबाट बच्नका लागि सुरक्षित आवास र अन्य संरचनाहरू निर्माण गर्नु भूकम्पीय क्षति न्यूनीकरणको सबैभन्दा पहिलो र मुख्य उपाय हो। नेपालमा भूकम्पको अवस्था समेटिएको यो सामग्री अबको प्रस्तुतिमा।
हामीहरू प्रायजसो भूकम्प आइसकेपछि र त्यसपछिका केही समय मात्र भूकम्पका बारेमा चर्चा परिचर्चा गर्छौं। समय बित्दै जाँदा अर्को भूकम्प फेरि जान सक्ने सम्भाव्यतालाई भने ख्यालै गर्दैनौं। तर नेपाल जहाँ हामी बसिरहेका छौं यो क्षेत्र भूकम्पीय सुरक्षाका दृष्टिकोणले अत्यन्त संवेदनशील क्षेत्र भएकाले भूकम्पबारे पर्याप्त ज्ञान राख्नु र भूकम्पबाट बच्ने उपायको अवलम्बन गर्नु अपरिहार्य छ। भूकम्प अर्थात् भुइँचालो भन्नाले पृथ्वीको कम्पन हो जो भूगर्भीय गडबडीमा आउने गर्छ। यो कम्पनलाई रेक्टर स्केलमा नापिन्छ। 8 रेक्टर स्केल भन्दा धेरै परिमाणका भूकम्पलाई ठूला भूकम्प र त्यो भन्दा साना 6 रेक्टर स्केल सम्मका भूकम्पलाई मझौला भूकम्प भनिन्छ। त्यस्तै 6 रेक्टर स्केल भन्दा साना 4 रेक्टर स्केल सम्मका भूकम्पलाई साना भूकम्प भनिन्छ। जमिनबाट 80 देखि 100 किलोमिटर तलसम्मको पृथ्वीको माथिल्लो भाग धेरै टुक्राहरूमा विभाजित छ। प्राविधिकहरू यी टुक्राहरूलाई टेक्टोनिक प्लेट भन्दछन्। यस्ता प्लेटहरू समुद्रमा डुङ्गा तैरिए जस्तो एस्थोनेस्फेयरमा तैरिएर निश्चित दिशामा हिँडिरहेका छन्। यसरी हिँड्ने क्रममा यस्ता प्लेटहरू कहीँ एक अर्काबाट टाढा जान्छन् भने कहीँ नजिक आएर ठोक्किने गर्छन्। यसरी प्लेटहरू ठोक्किँदा एक प्लेट अर्कोको मुनि घुस्दा वा घोटिन पुग्दा त्यो क्षेत्रमा दबाव सिर्जना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यस्तो शक्ति सञ्चित भएर रहन्छ, तर जब यस्तो शक्ति उक्त क्षेत्रमा रहेको चट्टानले थाम्ने क्षमता भन्दा बढी हुन्छ तब पृथ्वीको माथिल्लो तहमा रहेका चट्टान समेत फोरेर भएभरको ऊर्जा एकैचोटि बाहिर निस्कन्छ। यसरी सयौं वर्षदेखि सञ्चित ऊर्जा 81 बाहिर निस्कँदा भूकम्प जान्छ। खास गरी टेक्टोनिक प्लेटहरूको सिमानामा बढी भूकम्प जाने गर्छ। नेपालको पुरै क्षेत्र पूर्वदेखि पश्चिमसम्म जुन नेपाल हिमालय 800 किलोमिटर टोटल हिमालयको 2500 किलोमिटर लामो चाहिँ हिमालय श्रृङ्खला जुन छ त्यसमा चाहिँ 800 किलोमिटर बीचमा नेपाल हिमालय पर्छ। यो पुरै क्षेत्र भूकम्पको लागि चाहिँ अति नै भूकम्प जान सक्ने क्षेत्र हो। यो चाहिँ सबै ठाउँमा र त्यसमध्ये पनि हाम्रो देश नेपाल चाहिँ के छ भन्दा हिमाल भएको र एकदम लङ्गिचुडर लामो रूपमा चाहिँ चौडाइ कम भएको लम्बाइ चाहिँ बढी भएको छ हैन। त्यसले गर्दा हाम्रो कुनै पनि भूभाग इपिसेन्टरदेखि हाइपोसेन्टरदेखि देशको चाहिँ कुनै पनि हाम्रो चाहिँ देशभित्रको भूभाग चाहिँ खासै टाढा चाहिँ फरक चाहिँ पर्दैन। त्यसकारण कुनै ठाउँमा गएको भूकम्पले सबै ठाउँमा चाहिँ महसुस हुन्छ र क्षति गर्न सक्ने हो। यस्ता सिमानामा प्लेटहरू एक आपसमा ठोक्किने, एक प्लेट अर्कोमा घोटिएर तेर्सो गरी चिप्लिने, 2 प्लेट टाढा जाने र एक प्लेट अर्को मुनि घुस्ने क्षेत्र भूकम्पीय क्षेत्रमा पर्दछन्, जसमा नेपाल पनि एक हो जुन इन्डियन प्लेटको माथि रहेको छ। त्यसैले यहाँ नियमित जसो कहीँ न कहीँ थाहै नपाइने साना र ठूला मध्ये कुनै न कुनै प्रकारका भूकम्प गइरहन्छन्। इन्डियन प्लेट उत्तरतर्फ सर्ने क्रम अझै रोकिएको छैन र यो तिब्बत र नेपाल बीचमा भने प्रतिवर्ष 1 इन्चका दरले सरिरहेको छ। त्यसैले पनि इन्डियन र तिब्बती प्लेटको सीमामा पर्ने नेपाल भूकम्पीय रेखामा छ भनिएको हो। नेपालमा भूकम्प जानुको प्रमुख कारण भारतीय भूखण्डको उत्तरतिर भइरहेको विस्थापन नै हो। भूकम्पले सधैँ र सबै स्थानमा एकै किसिमको क्षति हुँदैन र यो धेरै कुराहरूमा निर्भर गर्दछ। कडा चट्टानमा भूकम्पको गति तीव्र हुन्छ तर शक्ति कम हुन्छ भने नरम चट्टान वा मलिलो माटोमा यसको गति कम तर शक्ति बढ्न जान्छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यहाँको बलौटे माटोको जमिन भूकम्पको कम्पन 10 गुणासम्म बढाउन सक्ने प्रकृतिको छ। के प्रब्लम छ भने काठमाडौँमा जति टाढा भए तापनि तपाईको काठमाडौँको यो चाहिँ जुन माटो छ नि एकदम मलिलो छ र एकदम चाहिँ तपाईको गहिराईमा छ। गहिराईमा छ भने मतलब के भन्दा कि गहिरो डेप्थमा छ र त्यसको मन्तिर मात्र चाहिँ कडा चाहिँ चट्टान पाउँछ कि। त्यसले गर्दाखेरि जति त्यो माटोहरू जसलाई हामी सेडिमेन्ट भन्छौँ त्यो सेडिमेन्ट जति मलिलो भयो र जति चाहिँ गहिराई त्यसको डेप्थ बढ्दा हो त्यसले चाहिँ त्यो जुन हाम्रो चाहिँ कम्पन हुने हो भूकम्प बढाउने कम्पन त्यसलाई एम्प्लिफाई गरिदिन्छ निकै 4 गुणा 5 गुणासम्म कुनै पनि ठाउँमा र जहिले पनि त्यो हुन्छ।
भूकम्प जाने जमिनभित्रको केन्द्रलाई हाइपो सेन्टर र त्यसको ठिक माथि सतहको बिन्दुलाई इपी सेन्टर भनिन्छ। केन्द्रबाट सँगसँगै दुईवटा तरङ्ग निस्कन्छन् र त्यो भूसतह हुँदै टाढा टाढासम्म पुग्छ। नेपालमा भूकम्पको कुरा गर्ने हो भने भोजपुर केन्द्र बनाएर विक्रम सम्वत 1990 मा गएको 8.2 रेक्टर स्केलको महाभूकम्पलाई सबैभन्दा ठूलो रेकर्ड भएको भूकम्प मानिन्छ। विक्रम सम्वत 2045 मा उदयपुर केन्द्रबिन्दु रहेको 6.5 रेक्टर स्केलको भूकम्प एवं 3 वर्ष अघि 2068 असोज 1 गते पूर्वी नेपालको ताप्लेजुङ र भारतको सिक्किमको सिमानामा केन्द्रबिन्दु बनाएर गएको 6.9 रेक्टर स्केलको भूकम्प पनि ठूला भूकम्पमा पर्दछ। 1990 सालमा गएको महाभूकम्पबाट नेपालमा मात्र 7,000 भन्दा बढीले ज्यान गुमाएका थिए। त्यसैगरी विक्रम सम्वत 2045 सालमा गएको भूकम्पबाट 700 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने 68 असोजको भूकम्पबाट नेपालमा 8 जना र भारतमा 50 जना भन्दा बढीको ज्यान गएको थियो। यसबाहेक साना भूकम्पहरू दिनौं जसो गइराखेका हुन्छन्। यकिन अध्ययन वा प्रमाण फेला नपरे पनि प्रत्येक 100 वर्षमा नेपालमा ठूला भूकम्प जाने गरेको यस क्षेत्रमा लागेकाहरूको भनाइ छ। त्यसैले भूकम्पीय रेखामा बस्ने हामी नेपालीका लागि भूकम्पबारे पर्याप्त जानकारी गराउन अब ढिला गर्नु हुँदैन। दर्शकहरू, नेपालमा विक्रम सम्वत 1990 यता खासै ठूलो भूकम्प गएको छैन। एकिन रूपमा भन्न नसकिए पनि प्रत्येक 100 वर्षमा ठूलो भूकम्पको खतरा हुने वैज्ञानिकहरूको भनाइ छ। भूकम्पबाट हामी भाग्न सक्दैनौं, बरु भूकम्प आउँदा पनि सकेसम्म नभत्किने र भत्काइहाले पनि कम क्षति पुर्याउने संरचनाहरूको निर्माणमा ध्यान दिनु पर्दछ। मानवीय आनीबानी र आचार व्यवहार पनि विपदमा क्षति बढाउने कारक बन्ने गरेका छन्। भूकम्पको क्षति न्यूनीकरण गर्न भूकम्प सुरक्षा शिक्षा, भूकम्प मापन र सूचना प्रणालीको विकास, व्यवस्थित शहरीकरण, बसोबास योग्य जमिनको पहिचान लगायतका उपायमा जोड़ दिनुपर्दछ। प्रस्तुत छ भूकम्पबाट बच्ने र क्षति कम गर्ने उपायका सन्दर्भमा विज्ञहरूले दिएको सुझाव सहितको यो रिपोर्ट। भूकम्पलाई पन्छाएर पन्छाउन सकिँदैन, न त भूकम्पीय क्षेत्रमा पर्यो भनेर आफ्नो थात थलो नै छोड्न सक्छ मानिसले। हुन त भूकम्पमा मानवीय क्षति गराउने र धेरै धनजन नष्ट गराउने पनि मानव निर्मित संरचनाहरूले नै हो। त्यसैले भूकम्पबाट जोगिने र यसको क्षति न्यूनीकरण गर्ने एकमात्र उपाय भनेकै भूकम्प प्रतिरोधात्मक संरचनाहरूको निर्माण, भएका पुराना संरचनालाई पनि विभिन्न विधिद्वारा प्रतिरोधी बनाउने एवं पर्याप्त जनचेतनाको विस्तार गर्नु नै हो। अझ त्यसमाथि नेपाल र काठमाडौँ उपत्यकामा त जतिसक्दो छिटो यस्ता बचाउका कार्यहरू र पूर्व तयारी गर्नुपर्ने देखिन्छ। भूकम्प कसैको बसमा नहुने भएकाले भूकम्पबाट बच्न सुरक्षित निर्माणमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। भवन संहिता भन्ने चाहिँ जुन डकुमेन्ट हो त्यो तयार गर्दाखेरि जम्मैले चाहिँ अब यो जम्मै सोचेर नै बनाएका हुन्छन्। माटो कस्तो छ, यति उचाइको घर बनायो भनेदेखि यति एरियाभित्र बनाउँदाखेरि त्यसले चाहिँ भूकम्प हुँदाखेरि कसरी कम्पन हुन्छ र त्यो अनुसारले उसले कसरी चाहिँ काम गर्छ भन्ने हिसाबमा सोचेर नै त्यो बनाएको हुन्छ। र त्यो आधारमा त्यो रुलहरू छन् जसबारे हामीले अहिले कुरा गऱ्यो भने धेरै लामो हुन्छ। जस्तो तपाईँले एउटा चाहिँ भनेको जायज हो, एकदम सानो क्षेत्रफलमा सानो क्षेत्रफल तर उचाइ धेरै भएको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भनौँ न भन्न मिल्छ भनेदेखि त्यो नबनाउनु जाति हो। भूकम्प आउनु अघि समुदाय र घर परिवारमा भुइँचालो वा अन्य सम्भावित प्रकोपबारे छलफल गर्ने र परिवारका सदस्यलाई भुइँचालो आइहाले कसरी सुरक्षित रहने भन्ने कुराको यथेष्ट जानकारी दिनुपर्छ। घरमा रहँदा प्रत्येक कोठाको सुरक्षित स्थान थाहा पाइराख्ने र भूकम्प गएको अवस्थामा ती स्थानमा लुकेर बस्नुपर्छ। घर बाहिर नजिकै रहेका सुरक्षित स्थानको पहिचान गरी भुइँचालो रोकिएपछि सपरिवार त्यता लाग्ने जस्ता उपाय अवलम्बन गर्नु उपयुक्त हुन्छ।
घरमा बस्दा पनि झ्यालको ऐना, झुन्ड्याइएका वस्तु, अग्लो स्थानमा रहेका असुरक्षित सजावटका वस्तु र गरौँ वस्तु तथा र्याकको नजिक बस्नु हुँदैन। साथै ग्यास, पानीको धारा र विद्युत राम्रोसँग बन्द गर्नुपर्छ। भूकम्प गइहाल्दा आत्तिनु सबैभन्दा घातक हुन सक्छ। आत्तिएर भागदौड गर्दा मानवीय क्षति हुन सक्ने भएकाले यस्तो बेलामा संयम अपनाउनु पर्ने विज्ञहरू बताउँछन्। घरभित्र छ भने सुरक्षित ठाउँ कहाँ छ? जस्तो घरभित्र चाहिँ ढोकाको चाहिँ भित्री वालमा होइन, ढोकाको चाहिँ सङ्घारमा, अब यस्ता ठाउँहरूमा चाहिँ ओत्ला अनि खाटहरू छ ठुलो चाहिँ बाहिर खुला भएको छ भने खाट मुनि, यदि टेबुलहरू छ टेबुल मुनि, यस्तोहरू बसेर आफूले चाहिँ आफूलाई सुरक्षित राख्न सकिने भयो, ताकि आत्तिएर चाहिँ त्यहाँबाट हाम फाल्ने, दगुर्ने, बाहिर भाग्ने गरेर चाहिँ गर्नु भएन। यो तत्काल जाँदाखेरि सबभन्दा ठुलो कुरो मानसिक रूपमा मान्छेलाई चाहिँ यो गएपछि म भागेर केही गरेर आत्तिएर म चाहिँ बच्छु भन्ने कुरा चाहिँ मनबाट चाहिँ हटाउनु पर्ने छ। यो कुरा चाहिँ सबभन्दा पहिला चाहिन्छ। हामी कहाँ साँगुरा गल्लीहरू र बाहिर निस्कँदा पनि अन्य संरचना भत्किएर किच्न सक्ने खतरा भएकाले भूकम्प प्रतिरोधी घरहरू छन् भने भित्रै बस्नु उपयुक्त हुन्छ। त्यस्तै भूकम्प जाँदा घर बाहिर निस्कनु अघि आपतकालीन टेलिफोन नम्बर, प्राथमिक उपचारको बाकस, बोक्न मिल्ने रेडियो र ब्याट्रीवाला टर्च, अतिरिक्त ब्याट्री, खाना बनाउन ठोस इन्धन, मैन बत्ती, पैसा, अति आवश्यक कागजपत्र र नियमित सेवन गर्ने गरेका औषधि सहितको झटपट झोला तयार पारेर भेट्ने स्थानमा राख्नुपर्छ। नेपाल विश्वमा 11औं र दक्षिण एसियामा भारत, पाकिस्तान र अफगानिस्तान पछि चौथो भूकम्पीय जोखिमयुक्त मुलुकमा पर्छ। भूकम्प स्वयंले मानवीय क्षति पुर्याउँदैन। मानव निर्मित संरचनाको प्रकृतिले नै मानवीय क्षति पुर्याउने हुँदा यिनको निर्माणमा भूकम्पीय जोखिमलाई ध्यान दिने र पूर्व तयारीका उपाय आत्मसात गरी व्यवहारमा उतार्न सके भूकम्पबाट हुने मानवीय क्षति भने पक्कै कम गर्न सकिन्छ। दर्शकहरू, नेपाल भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा छ भन्ने जानिसकेपछि हामीले पनि हाम्रा घर, बस्ती र शहरहरूलाई भूकम्प प्रतिरोधी बनाउन शैक्षिक, सामाजिक, आर्थिक र सबै प्रयासको थालनी आजैबाट गर्नुपर्छ। सर्वसाधारणदेखि राज्यका सबै जिम्मेवार निकाय आजैबाट भूकम्पको सम्भावित जोखिम न्यूनीकरणमा गम्भीर नबन्ने हो भने भोलि भुइँचालो जाँदा अकल्पनीय रूपमा जनधनको क्षति हुन सक्छ। त्यसैले आजैबाट घर घरमा भूकम्पबारे सचेतना विस्तार गर्दै व्यक्ति, परिवार, छिमेक, गाउँ, शहर हुँदै नेपाललाई नै भूकम्पको सम्भावित खतराबाट जोगाउने अभियान थाल्नुपर्छ। हवस् त, कार्यक्रम विपद र विकासको यो श्रृंखला यही सकिन्छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा हामीले थालेको यो अभियानमा तपाईको साथ सधैँ जरुरी छ। स्क्रिनमा देखिएका इमेल ठेगानामा तपाईका सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुस्। नमस्ते।